नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिन डेभिसन फ्रम मिडियन र कोफिसियन्ट अफ मिन डेभिसन फ्रम मिडियन इन्डिभिजुअल सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अघिको भिडियोमा हामीले मिन डेभिसन फ्रम मिन र कोफिसियन्ट अफ मिन डेभिसन फ्रम मिन क्यालकुलेट गर्न सिकिसकेको छौँ इन्डिभिजुअल सिरिजमा। र त्यसै गरी इन्डिभिजुअल सिरिज भनेको यस्तो फर्ममा डेटा, यसरी यो फर्ममा डेटा प्रोभाइड गर्यो भने यसलाई इन्डिभिजुअल सिरिज भन्छौँ, जहाँ इच एन्ड एभ्री अब्जर्भेसन यसरी बिना रिपिट भइकन अकर भएको छ। र यस्तो सिरिजमा मिन डेभिएसन फ्रम मिडियन क्यालकुलेट गर्न हामीलाई यो फर्मुलाको आवश्यक हुन्छ। र समेसन मोडुलस अफ एक्स माइनस मिडियन डिभाइड बाई एन, यो फर्मुला युज गर्छौँ मिन डेभिएसन फ्रम मिडियन क्यालकुलेट गर्न। र मिन डेभिएसन फ्रम मिडियनलाई एब्सोल्युट मेजर पनि भन्ने गर्छौँ। र यसमा भएको सिम्बलहरूको बारेमा चर्चा गरौँ। र यसरी यो सिम्बल भनेको समेसनको सिम्बल हो, यसले चाहिँ भ्यालुहरूलाई एड गर्दै लग्ने अथवा जोड्दै लग्ने भन्ने जनाउँछ। र यो सिम्बल जुन छ एक्स माइनस एमडीलाई घेरेर बसेको सिम्बल, यसलाई मोडुलस अथवा एब्सोल्युट भन्छौँ, भ्यालु भन्छौँ। र यसको काम भनेको नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउने हो। र एमडी जुन छ यो मिडियन हो, अथवा यसलाई मिडल भ्यालु पनि भन्छौँ। र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन अथवा नम्बर अफ अब्जर्भेसन हो। र एक्स भनेको भेरिएबलको भ्यालु हो, अथवा सिम्पली भेरिएबल मात्रै भन्छौँ। र एक्स माइनस एमडीको बार भनेको एक्स माइनस एमडीको जुन मोडुलस छ त्यसलाई एब्सोल्युट डेभिएसन अफ एक्स फ्रम मिडियन भन्छौँ। र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिडियन निकाल्न हामीलाई मिन डेभिएसन फ्रम मिडियन सुरुमा चाहिन्छ, र त्यसलाई मिडियनले डिभाइड गर्ने भने कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिडियन हामीले क्यालकुलेट गर्न सक्छौँ। र यो कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिडियनलाई रिलेटिभ मेजर पनि भन्छौँ, किनभने यसमा युनिट इन्भल्भ हुँदैन। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा मिन डेभिएसन फ्रम मिडियन क्यालकुलेट गर्नुपर्ने छ, र त्यसको रिलेटिभ मेजर यो इन्डिभिजुअल सिरिजमा। र त्यसको लागि हामीलाई टोटल नम्बर अफ अब्जर्भेसन कति दिएको छ त्यो थाहा पाउनु जरुरी हुन्छ। 1, 2, 3, 4, 5, 6, 7 हामीसँग अब्जर्भेसन रहेछ, टोटल नम्बर अफ अब्जर्भेसनलाई हामीले यहाँ एन रिप्रेजेन्ट गरिसकेका छौँ। त्यसै गरी मिडियन क्यालकुलेट गर्नुपर्ने हुन्छ इन्डिभिजुअल सिरिजमा। हामीलाई यो फर्मुलामा युज गर्न हामीलाई एन थाहा भइसक्यो, एक्स माइनस एमडी थाहा हुनुपर्छ। एमडीको लागि पहिला यहाँ हामी मिडियन निकाल्छौँ, यसरी एन प्लस वान बाई टुथ अब्जर्भेसन, यो हाम्रो इन्डिभिजुअल सिरिजमा मिडियन क्यालकुलेट गर्ने फर्मुला। र मैले मिडियन क्यालकुलेट कसरी गर्ने इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज भनेर भिडियो बनाएर राखेको छु, त्यसलाई पनि एकचोटि हेर्नु होला यदि यो मिडियन कन्फ्युजन, मिडियन निकालेको कन्फ्युजन लाग्यो भने। र एन भनेको हामीसँग 7 छ, 7 + 1/2 अब्जर्भेसन, र यो भनेको 4th अब्जर्भेसन हो। र मिडियन इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर्नुभन्दा अगाडि हामीलाई सबैभन्दा इम्पोर्टेन्ट स्टेप भनेको डेटा एरेन्ज फर्ममा छ कि छैन त्यो हेर्ने हो। र अहिलेको हाम्रो यो जुन डेटा हामीलाई प्रोभाइडेड छ यो एरेन्ज फर्ममा भएको हुनाले मैले सिधै मिडियन क्यालकुलेट गर्नतिर लागेँ, नभए यो दिएको डेटा यदि र फर्ममा डेटा दिएको भए यसलाई एरेन्ज गर्नुपर्ने हुन्थ्यो आइदर एसेन्डिङ अथवा डिसेन्डिङ अर्डर। एसेन्डिङ भनेको बढ्दो क्रम र डिसेन्डिङ भनेको घट्दो क्रममा। अहिले हाम्रो डाटा बढ्दो क्रममा यसरी एरेन्ज भएरै दिएको छ, 35, 40, 45, 50, 55, 60, 65। त्यही भएर मैले सिधै मिडियन क्यालकुलेट गरेँ, नभए यसलाई म एरेन्ज गरेर मिडियन क्यालकुलेट गर्थेँ। र हाम्रो फोर्थ अब्जर्भेसन भनेको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, यो नै हाम्रो मिडियन हो। मिडियन भनेको 50 रहेछ। र एरेन्ज गरिसकेपछि जुन अब्जर्भेसन छ यसरी फर्मुला एप्लाई गरेर आउने जुन अब्जर्भेसन हुन्छ त्यो नै हाम्रो मिडियनको भ्यालु हुन्छ। र अब यसको क्यालकुलेसन मिन डेभिएसन फ्रम मिडियनको क्यालकुलेसनको लागि हामीलाई एक्स चाहियो। र त्यसै गरी एक्स भनेको यो भेरिएबलको भ्यालु जुन छ हामीलाई दिएको 35 लिएर 65 भ्यालुहरू। र हामीलाई एक्स माइनस मिडियन, मिडियनलाई हामी सर्टकटमा एमडी लेख्छौँ, यो पनि चाहियो। र एक्स माइनस मिडियनको मोडुलस चाहियो। र एक्स भनेको हामीसँग 35 छ,
त्यसै गरी फोर्टी छ, 45, त्यसै गरी 50, त्यसै गरी 55, त्यसै गरी 60 र 65, र मिडियन भनेको हामीसँग 50 आएछ। र अब यो 35 माइनस 50 गर्छौँ, यसबाट माइनस 15 भ्यालु आउँछ। त्यसै गरी 40 माइनस 50 गर्दा माइनस 10, 45 माइनस 50 गर्दा माइनस 5, र 50 माइनस 50 गर्दा 0, र 55 माइनस 50 गर्दा 5, र 60 माइनस 50 गर्दा 10, र त्यसै गरी 65 माइनस 50 गर्दा यसले 15 भ्यालु दिन्छ। र अब मोडुलस अफ एक्स माइनस एमडी, यसको मोडुलस लिने, मोडुलस लिँदाखेरि नेगेटिभ भ्यालु पोजिटिभमा कन्भर्ट हुन्छ। जस्तै कि माइनस 2 छ भने यसको मोडुलस लिँदाखेरि यसले 2 दिन्छ। त्यसै गरी माइनस 15 को मोडुलस लिँदाखेरि 15, माइनस 10 को लिँदा 10, र माइनस 5 को लिँदा 5, यसरी पोजिटिभ भ्यालु आउँछ। र जेरोको मोडुलस 0 नै हुन्छ, पोजिटिभ भ्यालुको मोडुलस जहिले पनि पोजिटिभ नै हुन्छ, यसरी हामी लेख्न सक्छौँ। र यो भ्यालुहरूलाई सम अप गर्ने हो भने, जोड्ने हो भने यसरी यसको भ्यालु हामी 60 पाउँछौँ। र यो पनि आइसक्यो, हामीलाई नम्बर अफ अब्जर्भेसन पनि आइसक्यो। अब हामीले मिन डेभिएसन क्यालकुलेट गर्न सक्छौँ सजिलै। न मिन डेभिएसन फ्रम मिडियन इज इक्वल्स टु समेसन एक्स माइनस एमडी डिवाइड बाई एन, र एक्स माइनस एमडीको भ्यालु 60 छ, डिवाइड बाई एन भनेको हामीसँग टोटल नम्बर अफ अब्जर्भेसन 7 छ, यसबाट 8.57 भ्यालु पाउँछौँ। र यो थियो एब्सोल्युट मेजर। अब रिलेटिभ मेजर क्यालकुलेट गर्न अथवा कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिडियन निकाल्नको लागि हामी मिन डेभिएसन फ्रम मिडियन डिभाइड बाई मिडियनको भ्यालु राख्छौँ। र मिन डेभिएसन फ्रम मिडियन हाम्रो यहाँ आइसकेको छ 8.57, र डिभाइड बाई मिडियनको भ्यालु हामीसँग 50 छ, र यसबाट हामीलाई 0.1714 भ्यालु प्राप्त हुन्छ। र यो नै यसको रिलेटिभ मेजर हो अथवा कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिडियन हो। एकदमै सजिलो छ यो क्यालकुलेट गर्न इन्डिभिजुअल सिरिजमा मिन डेभिएसन फ्रम मिडियन र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मिडियन क्यालकुलेट गर्न सजिलो छ। हेर्नु होला तपाईँहरूले यो विशेष यो फर्मुलालाई ध्यान दिनुपर्ने हुन्छ, यो फर्मुला जानेर मिडियन कसरी क्यालकुलेट गर्ने इन्डिभिजुअल सिरिजमा, यो स्टेप जान्नुभयो भने र क्यालकुलेसनलाई राम्रोसँग गर्नुभयो भने एकदम सजिलो तरिकाले मिन डेभिएसन फ्रम मिडियन र यसको कोफिसियन्ट निकाल्न सक्नुहुन्छ। सजिलो छ, हेर्नु होला यो भिडियोलाई, बुझ्नु होला, र यसलाई हेरिसकेपछि कापीमा एक दुईपल्ट प्र्याक्टिस गर्नुहोला। र तपाईँहरूलाई यो भिडियो हेर्दाखेरि कुनै कन्फ्युजन छ अथवा अन्य भिडियोमा पनि कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 हाम्रो सम्पर्क नम्बर, र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यो हाम्रो फेसबुक पेजमा जोडिएर आफ्नो जिज्ञासाहरू हामीलाई राख्न सक्नुहुन्छ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।